बाहिर राखेर अनुसन्धान गर्नुपर्छ. पूर्व गृहमन्त्री भइसक्नु भएको मान्छे म भएको पनि हुन्न. हाम्रो तर्फबाट के पनि त्यहाँ जरिर थियो भने उहाँ गृहमन्त्री भइसकेको मान्छे आदेश न्यायालयले यस्तो गरोस् कि उहाँलाई दिनै पछि दिनभरि यहाँ आएर बसे पनि हुन्छ अथवा पोखराभन्दा बाहिर जान नमिल्न पनि हुन्छ अथवा जे गर्न आदेश उहाँले गर्नुभयो भने हाम्रो सभापतिज्यूले मान्न तयार हुनुहुन्छ. उहाँ भएर जान्नुहुन्न. एक त अहिले त सत्तामा हुनुहुन्न, उहाँ सक्रिय पनि हुनुहुन्न. त्यो भएको कारणले कहीँ नजाने अवस्था भएकोले म कहीँ जानुहुन्न. बाहिर हाम्रो पक्षलाई चाहिँ बाहिर राखेर अनुसन्धान गर्नु, अनुसन्धान गर्नुपर्छ. हरेक व्यक्तिहरूको अनुसन्धान रोक्नु हुँदैन. अनुसन्धानलाई कन्टिन्यू गर्नुहोस् तर बाहिर राखेर गर्नुहोस् भन्दाखेरि पनि त्यसमा न्यायालय पनि पछि भएको हो. र जुन तिन दिन के पनि भएको छ भने अब धेरै पनि नभनौ. यो कति दिनसम्म अनुसन्धान गर्नुहुन्छ सरकारी बिल्लाको उहाँले भन्नुभयो. कति दिनसम्म अनुसन्धान गर्नुहुन्छ भने यो त ल्याएकोले चाहिँ 80 सालको मागदेखि ल्याउनु भएको छ. यो जुगो जुग लाग्ने होला नि त भन्दाखेरि होइन. त्यो अब चाँडै हुन्छ भन्ने हिसाबमा छ. तर यो चाँडै अब तिन दिनपछि फेरि हाई हाई को नारा लगाएर कसले गर्छ भने कसरी जान्छ नि खबर.